युनाले काम गरेर भने चाहिँ त्यो प्रोसेस हुन्छ नि है सानी छ के छ हाम्रो सबै जनाको एकदम ठीक छ सबै जनाले नमस्ते मेरो नाम आयुष श्रेष्ठ हो म पेशाले कम्प्युटर इन्जिनियर हो अनि अहिले चाहिँ म कमेडी गर्दै छु सो टन्ने चान्स छ म नेता हुने कि म ओलीको बाटो लाग्छु कि पालेको अहिले अहिले म कमेडी गरेर देख्नु भएको छ भोलि पर्सि आउँदाखेरि मैले भोट मागिरहेको देख्न सक्नु हुन्छ अनि त्यो बेलाको लागि म अहिलेदेखि नै बिन्ती गरेर सबैलाई के आह्वान गर्न चाहन्छु भने मलाई भोट नदिनु होला म लास्टै खत्तम हुन्छु म एक त म अल्छी लास्टै अल्छी भन्नु मलाई खाना एकदम मनपर्छ है दिनको तिन थाल भात खान्छु पुस्तक कति खान्छु काति सो म जस्तोलाई हो होइन युवालाई चान्स दिने हो युवालाई चान्स दिनुपर्छ म जस्तोलाई होइन म जस्तो पनि दिँदैन के अरे भाइ तिमी अल्छी छौ हो हेर्दाखेरि अल्छी अल्छी जस्तो लाग्छ छौ छौ तिमी तिमी अलिक हो तिमी अल्छी छैनौ यो अल्छी छैन अरे हो के हो तिम्रो नाम भाइ निराज पटेल निराज पटेलले ताली बजाइदिनु सबैलाई निराजको साथीलाई सोध यो अल्छी छ कि छैन अब सोच यो भाइलाई भोलि मेयर बनाइदियो भने डुबेन सक्यो मनी जस्तो मलाई मलाई दिनु कोही छ यहाँ भाले सपोर्टर सबै यहाँ भाले छ गोठ ह्यासट्याग गोठ टाले यस ओ बिलमासमा मेयर उठ्या थाहा छ छैन गाह्रो छ गाह्रो छ भाले भालेको सबभन्दा मलाई इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ होइन अब म पनि इन्जिनियर म पनि इन्जिनियर होइन नम्बर लिएर हिँडेको छु 90,835 90,835 भोटले जित्छु म मैले के मात्र सोध्न खोजेँ भने त्यत्रो मान्छे रहेछ एल्बम बिगा भयो भइहाल्थ्यो नि त्यत्रो एल्बम बिगा भयो त पोलिटिक्समा आउनै पर्दैन त्यो लागि ठिकै छ तर म खासमा म 31 वर्षको पुगिसकेँ 30 वर्षको 31 वर्ष पुग्न लागिसकेँ अनि म अहिलेसम्म विदेश गएको छैन होइन अनि म अहिले नै यो स्टेजमा तपाईँ सबैलाई के भन्न चाहन्छु भने म मेरो अन्तिम सासम्म पनि नेपालमै बस्छु ओके नेपाल मेरो देश हो नेपालमा हुर्केँ नेपालमा पढेँ र डिबी भनेको परेन नेपाल नेपाल कस्तो अब के हो भन्न राम्रो लाग्दैन तर नेपाल लास्टै खत्तम छ क्या अनि तपाईँलाई त देशको माया लाग्छ क्या देशको माया धेरै लाग्छ तर खत्तम छ के गर्ने हो मतलब नेपाल आमा होइन क्या नेपाल बाउ हो खत्तम छ माया लाग्छ के गर्ने अब कस्तो माया लाग्छ तर खत्तम छ लाइक होइन तपाईँहरूसँग हरेक नेपाली युवालाई होइन तपाईँले अग्री गर्नुहुन्छ नि एकचोटि चियर गर्नु होला होइन हरेक नेपाली युवाले जिन्दगीमा एकचोटि चाहिँ के सोच्छ भने कस्तो रङ कन्ट्रीमा जन्मेछु यार म जस्तो ट्यालेन्ट भएको मान्छे अमेरिका समेरिकामा जन्म भयो लाग्छ नि लाग्छ नि सबैलाई सबैलाई मलाई पनि लाग्छ मलाई पनि लाग्छ तर मेरो माइन्डसेट अलिक चेन्ज भयो अ फ्यु इयर्स अगो होइन किनकि 4-5 वर्ष अगाडि म अमेरिकामा थिएँ होइन म एक महिनाको लागि गएको थिएँ तर ठुलो एकदम ठुलो कामको लागि गएको थिएँ किनकि मलाई व्हाइट हाउसमा बोलाएको थियो सिरियस एज एन इन्जिनियर मैले व्हाइट हाउसमा बोलाएको थियो म नेपाललाई रिप्रेजेन्ट गरेर गइरहेको थिएँ होइन म पुरै एकदमै नर्भस एकदमै एक्साइटेड म ढाका टोपी दौरा सुरुवात सबै लगाएर प्लेन चढ्न हिँडेँ प्लेनमा चढेँ प्लेन वासिङटन डिसीमा ल्यान्ड भयो ढाका टोपी लगाएर छु दौरा सुरुवात लगाइरहेको छु व्हाइट हाउस अगाडि बसिरहेको छु भित्र जानु छ म एकदमै नर्भस भइरहेको छु एकदमै किनकि संसारको सबभन्दा पावरफुल मान्छेको घर हो त्यो र म भित्र गइरहेको छु देशलाई रिप्रेजेन्ट गरेर एकदमै नर्भस छु म बसेँ मैले लामो सास फेरेँ अनि म जुत्ता खोल्न थालेँ किनकि अर्काको घर हो नि त अर्काको घरमा यति छिर्नु हुँदैन मम्मीले सिकाएको छ मलाई होइन जुत्ता खोल्दै थिएँ त्यहाँ अगाडि गार्ड थियो सो वटा युटिङ वटा युटिङ भने मैले जुत्ता खोलेर देखिनँ भने त्यसले वाट भने किनकि नेपाली बुझ्दैन त्यसले होइन
and mali bhanne okay I am taking my shoes off because of cultural reasons. He said, sir, you cannot take your shoes off because of security reasons. Are to bandook nikale mali mal mala door lagyo ani ma chup lagyo gaye tedi malai liera bhitra gayo haina kina ki tel thaha chha ni yo bola le ke garcha oi culture bhanne jutta bandera bhitra culture bhanne pattu bandera thaha thaha chha telai Lera goyo mola ekisin rakhyo bhane hami adhi ghanta jasto purirakhnu parda thyo ekchin pachi tyo bro ko manma kautuhal jagecha ma thira herera tele bhanyo bro where are you from haina maile bhane dhaka topi dekhinas tele what bhanyo kinaki nepali achha pani bujhdaina tele haina maile bhane I am from nepal tele nepal chinena nepal I've never heard of nepal where is that I've never mala rishu tyo how dare you not know nepal nepal is the best इसको जब मैं इसको मुख्य बात है बुद्ध पास पढ़ने में पार बोले बुद्ध जी हो इसको आखम मैं ले चमक देंगे मैं एक्साइटेड हुआ है एक्साइटेड ना मैं इसको मुख्य फिर कर आएंगे माउंट एवरेस्ट इज इन नेपाल तेरे माउंट एवरेस्ट की जी है ना तो आज एक्साइटेड तू व्हाट एल्स लाइक दिस वाज द केपन चला कसले थाहा छ माउंट एवरेस्ट बुद्ध भन्छेपछि के भन्ने थाहा छ कसले थाहा छैन के हाम्रो इन्सिक्युरिटी के हामीले थाहा छ त्यही भएर करेर हुन्छ बुद्ध भन्छ पढ्ने नेपाल बुद्ध खैले त देख्ने हुन्न खैले देख्नु हो खैले हजुर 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 खै डिड यु नो बुद्ध भन्छ पढ्ने नेपाल मेक्स मतलब हुन्छ नि के बिकज के बुद्ध वाज बोर्न 2500 इयर्स अगो नेपाल वाज बोर्न 250 इयर्स अगो बुद्ध वाज बोर्न इन नेपाल बिफोर नेपाल वाज बोर्न मेरो जिजु बाउले बाग मारे थियो भनेर फुइलाको जस्तो के होला तेरो जिजु बाउले दूध दही घिउ खाथ्यो बाग मारे होला तर त चाउचाउ र बिस्कुट खाएर हुर्केको दूध केले दिन्छ भन्दा पसलेले भन्छस् सही हो सही हो 22 वर्ष उमेरमा ढाड खुसिरहेको छ मेरो जिजु बाउले दूध के बाग मारे जाने फुइलाको छ नेक्स्ट प्रोसेस Buddha was born in Nepal. Buddha was born in Nepal. But Buddha also left Nepal. त्यसपछि बुद्ध फर्केर नि आए. Basically Buddha ले त्यही सोधेको कस्तो रङ गठीमा जन्मे छु यार. म जस्तो ट्यालेन्ट भएको मान्छे लास्टै इन्ट्रेस्टिङ ठाउँ यहाँको भाषा एकदम रमाइलो छ हुन्छ नेपाल के हो कृषि प्रधान देश अनि त्यो चाहिँ हाम्रो भाषामा देखिन्छ क्या स्पेसली हाम्रो गालीहरूमा लाइक नेपाली गाली इज नथिङ बट एग्रिकल्चरल प्रडक्ट्स हे मुला तोरी कुरा नगर तैँ जस्तो आपेल आउँदो रहेछ यस्तो झारपात कुरा अर्कोले भन्छ बढी नबोल भाते इलेक्सन आउँदैछ अनि इलेक्सन भनेको चोइस हो हाम्रो चोइस तर नेपाली संस्कृतिमा चोइस भन्ने कुरा दिँदै दिँदैन क्या हामीले बच्चैदेखि सिकाएको छैन कि हामीले चुज गर्न पाइन्छ भनेर बच्चैदेखि बाउले भनेको स्कुल जा बाउले भनेको कलेज गर बाउले भनेको जागिर खा आमाले भनेकोसँग बिहे गर होइन आफ्नो चोइसको केही छैन क्या अनि त्यो हाम्रो ल्याङ्ग्वेजमा देखिन्छ क्या जस्तै अब एउटा छैनले आएर भन्यो भने के भन्छ डु आई गट म्यारिड आई गट म्यारिड then it was my decision nepali ko oi no the pay boy ni kyo boy ho bhanche suti rata pyar garda ta pay boy rahe chha khaine la ke hota dude I had a child I had a kid it was my decision and he was oi mero bachcha bhayo ni aja bhayo oi mero bachcha paye ni ka bhaye ka bhani ra cha bachcha यहाँ सबै कि बच्चाले आची गर्दासम्म मम्मी भयो हामी आची नै गर्दैन आफै हुन्छ होइन यो चोइसको कुरा चाहिँ बल्ल पाइरहेको छ हामीले बल्ल चुज गर्न पाइरहेछ नत्र भोटिङको कुरा पनि हामीलाई अरू बाबुआमाले जे भन्ने त्यही गर्नु पर्ने रहेछ क्या अझ माथिको नेताहरूले हिजोसम्म हाम्रो सेतो झन्डा उनीहरूको रातो झन्डा छ रातो झन्डासँग झगडा गर्नु भन्दा चाहिँ झगडा गरेर छ भोलिपल्ट हामी त मिलौँ उनीहरूसँग अब हरियोसँग झगडा गर्नु
दिमाग खराब गठबन्धन गठबन्धन भनिरहेछ गठबन्धन माथि मात्रै छ के गठबन्धन भनेको त्यो मेलामा दिने बरफको गोला जस्तो भइसक्यो त्यो टपरीमा दिन्छ नि कोन बनाएर माथि चाहिँ छ तलपछि भन्ने गठबन्धन भने कोरोना कोरोना भाइरस जस्तो भइसक्यो छ भन्छ कहाँ छ ओली अझै पनि केही नै डराउनु पर्दैन भनिरहेछ है गठबन्धन त्यो ड्रिपिक्स ग्रुप थाहा छ ड्रिपिक्स त्यो हो त्यो जस्तो होइन यहाँ चट्ट मिलाए जस्तो चाहिँ यता हेरेर केही नै मिलाएको छैन यता मिलाउनु खोज्यो फेरि यता बिग्रिन्छ यता मिलाउनु खोज्यो फेरि यता बिग्रिन्छ रिस उठ्छ नि कसरी फुटाइदिन्छ है त्यही हो गठबन्धन भने सो थ्याङ्क यू सो मच गाइस मेरो नाम आयुष श्रेष्ठ तपाईँहरू मजाले सुनिदिनु भयो आजको लागि यति नै भोट चाहिँ गर्नु होला है धेरै धेरै धन्यवाद र हामी अब सही छानौँ हामीले छान्ने बेला भएको छ पाँच वर्षको भविष्य राम्रो गरौँ म धेरै नबोलाउँ किनभने अब यत्रो कमेडी हेर्नुभयो कविता हेर्नुभयो कला हेर्नुभयो अब यो बिचमा मैले के भने त मसँग त त्यस्तो खासै कुरा केही छैन तर महत्त्वपूर्ण कुरा के हो भने पाँच वर्षको भविष्य रुच्ने बेला आएको छ यसमा सचेत हुन जरुरी छ बाहिर हामीले चियापानको व्यवस्था गरेका छौँ त्यो कप पनि हेरिदिनु होला त्यसमा केही होला जस्तो लाग्छ मलाई चिया त पक्कै हुन्छ कपमा तर सँगसँगै केही लेखिएको पनि हुन्छ हामी चिया खाउँ त्यस पछाडि उतापट्टिको फिल्डमा नाटक हुनेछ चियाको लागि तपाईँहरूलाई मैले अनुरोध गरेँ र यो कार्यक्रम मैले लागि यहाँ अन्त्याउँछ एकचोटि जोरदार ताली बजाएर चिया खान्छ धन्यवाद सबैलाई।